हेलो गाइज, वेलकम टु द एन्जेला सिभी। आज चाहिँ म तपाईँलाई लजालु मुस्कानको युकेलेलीको गीता लेसन दिन गइरहेछु है। यो चाहिँ मेरो एउटा सब्सक्राइबरले रिक्वेस्ट गर्नुभएको थियो है, यसको लेसन दिनु भनेर। सो आज म तपाईँलाई यसको गीता लेसन दिनु गइरहेछु। यसको चाहिँ म सुरुमा तपाईँलाई कर्डहरू के छ त्यो भनिदिन्छु है, अनि स्ट्रमिङ प्यारेन भनिदिन्छु, अनि तपाईँलाई म हुल गीत त्यहाँ प्ले गराएर त्यहाँ कर्ड चाहिँ दिन्छु होइन। सो तपाईँलाई सिक्नको लागि सजिलो हुन्छ है। अनि सोलोमा के कर्डहरू युज भएको छ त्यो पनि म भनिदिन्छु। प्राय होल गीत प्ले गरेर भनौँ न, होल गीत प्ले गरेर तपाईँ म भनिदिन्छु है। सो तपाईँलाई सजिलो हुन्छ। फर्स्टमा यसको अब गिटार लेसन सुरु गर्नुभन्दा अगाडि यसको अब यसको कर्डहरू युज भएको यो डी मेजर है। यो डी मेजर कसरी बजाउने भन्ने, फोर्थ यो सेकेन्ड फ्रेटमा होइन, यो सेकेन्ड फ्रेटमा फोर्थ थर्ड सेकेन्ड भने है, यो भयो डी मेजर है। अब अर्को कर्ड यही डी मेजर राख्नु, अनि यो हाम्रो यो रिङ फिङ्गर मात्र फोर्थमा हाल्ने है, 1 2 3 4 है, यो भयो बी माइनर है। अब यसको अर्को यो भयो हाम्रो जी मेजर है। अब यो चाहिँ डी मेजरको सेपमा छ है, यो चाहिँ हाम्रो युकुलेलेमा चाहिँ जी मेजर भयो है। अब यो मिडल फिङ्गर फर्स्ट, रिङ फिङ्गर सेकेन्ड, सेकेन्डको थर्ड फ्रेटमा, अनि यो हाम्रो चौरौँला चाहिँ थर्डको सेकेन्डमा, यो भयो हाम्रो जी मेजर है। अब अर्को अब यो हाम्रो कर्ड भनेको यो भनेको ए मेजर है। अब यो ए मेजर बजाउनलाई चाहिँ फोर्थको फर्स्ट फ्रेटमा, अनि थर्ड स्ट्रिङको फर्स्ट फ्रेटमा है, अनि यो हाम्रो यो इन्डेक्स फिङ्गर अनि मिडल फिङ्गर चाहिँ नि फोर्थको सेकेन्डमा, यो हाम्रो ए मेजर है। अब यसको सुरुमा इन्ट्रो पार्ट हेर्यो है त, अब यो बजाउनलाई चाहिँ डी मेजर पोजिसन हामीले चाहिँ यो यो हाम्रो यो इन्डेक्स फिङ्गर मिडल फिङ्गर अनि रिङ फिङ्गरले एकैचोटि हान्ने है, फोर्थ थर्ड सेकेन्डमा है, त्यसपछि सेकेन्ड फ्रेटमा है, अनि त्यसपछि एकचोटि हान्ने, अनि हाम्रो यो रिङ फिङ्गर सेकेन्ड स्ट्रिङको थर्डमा हाल्ने लगाइहाल्ने यस्तो, अनि ह्यामर टु फिफ्थमा है, अनि त्यसपछि यो भएपछि अनि त्यसपछि ब्याक साइड गर्ने यही पोजिसनमा, थर्ड टु ब्याक गर्ने है, यसमै यही पोजिसन थर्ड टु सेकेन्ड है। अब यति गर्ने है, त्यसपछि त्यही अगाडिकै, त्यसपछि एकचोटि फेरि यहीँ दुईचोटि जाने यति हुन्छ है। यति हुन्छ है। अब यसको स्ट्रमिङ प्याटर्न हेर्नु है त, यसको सुरुमा यस्तरी जान्छ है, यो बजाउनलाई चाहिँ डाउन डाउन अप अप डाउन डाउन अप डाउन अप जी अप अप डाउन डाउन अप डाउन एमा, गीतमा पनि यसरी जान्छ है, ल है डी एक्चुली होइन। अब यसको चाहिँ म तपाईँलाई होल गीत प्ले गराएर त्यहाँ देखाउँछ है, सो तपाईँलाई सजिलो हुन्छ है सिक्नको लागि, अनि म त्यहाँ कर्डहरू पनि भनिदिन्छु है। अनि यो यही कर्डहरू मैले खेलाएको छ है, यति कर्डहरू खेलाएको छ है, सो तपाईँ हेर्न सक्नुहुन्छ है, सब तपाईँलाई सजिलो हुन्छ है। ल है त, अनि बी माइनर है, अनि जी, अनि डी फेरि,
minor. And D. अब चाहिँ ए जाने यस्तो गयो नि हुन्छ है यो गयो नि हुन्छ है यो गयो नि हुन्छ है हाफ हाफमा चेन्ज गर्ने सुरुमा यस्तो है बी माइनर ए मेजर डी आफ्टर नि जी डी है अनि त्यसपछि बी माइनर जान्ने बी माइनर अनि फेरि डीमै आउने अब बी माइनर है जी ए मेजर डी आउने फेरि अब चेन्ज हुन्छ है कलर ए जाने अन्जी डी जी अनि बी माइनर त्यसपछि डी जान्ने यतिकै तपाईँको सबै गीत यतिकै प्ले हुन्छ यसमा चाहिँ अलिकति यो लजालु मुस्कान लजालु यो डाउन डाउन अप यो तपाईँ बी माइनर नै जान सक्नुहुन्छ न त ए माइनर ए डीमा पनि बजाउन सक्नुहुन्छ है लजालु अनि मुस्कानमा जाने लजालु मुस्कान होइन हाफमा जाने डाउन डाउन अप डाउन डाउन अप Jalu down down up down up down. B minor gaya ni down down up
muskan priyasi hai yesari yesari tapai whole git play garna sanuhuncha hai so thank you for watching guys hai.